नमस्कार। यो हो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। बिचौलियाको कब्जामा परेपछि न्यायालयको छवि धमिलियो। अडियो प्रकरण छानबिन गर्न समिति गठन। न्यायाधीश कोइरालालाई कार्य सम्पादनमा रोक लगाइयो। नागरिकता विधेयक अगाडि बढाउने सत्ता गठबन्धनको निर्णय। शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन पहल गरिने। मन्त्री परिषद हेरफेरबारे भने जुटेन सहमति। बलात्कारीलाई मृत्युदण्ड दिने कानुन बनाउने बारे संसदीय समितिमा छलफल। कठोर कानुन बने घटनामा न्यूनीकरण आउने अपेक्षा। अन्तर्राष्ट्रिय कानुन बाधक भएको गुनासो। अफगानिस्तानमा शक्तिशाली भूकम्प जाँदा 1000 भन्दा बढीको मृत्यु। पाकिस्तान र भारतमा पनि धक्का महसुस। क्षतिको विवरण आउने क्रम जारी। र एसीसी महिला टी20को सेमी फाइनलमा नेपालले युएईसँग प्रतिस्पर्धा गर्ने। एसिया कपमा स्थान बनाउन नेपाललाई जित्नै पर्ने दबाव। अर्को खेलमा मलेसिया र हङकङ भिड्ने। अब समाचार विस्तारमा। नेपाल बार एसोसिएसनले सार्वजनिक भएको न्यायाधीश अडियो प्रकरणको छानबिन गरी दोषीलाई कारबाही गर्न माग गरेको छ। आज एक सञ्चार माध्यमबाट ठगी आरोपित सिभिल सहकारीका सञ्चालक इच्छाराज तामाङलाई घुस खाएर धरोटीमा रिहा गर्ने विषयमा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राजकुमार कोइराला र नेपाल बार एसोसिएसनका पूर्व कोषाध्यक्ष अधिवक्ता रुद्र प्रसाद पोखरेलबीच भएको संवाद सार्वजनिक भएको थियो। सोही संवादलाई लिएर बारले सो प्रकरणको आधिकारिकता र सत्य तथ्य अनुसन्धान गरी कसैको संलग्नता पुष्टि भएमा कसुरदारलाई कानुनी दायरामा ल्याउन सम्बन्धित निकायसँग माग गरेको छ। बारकै पदाधिकारी मध्येबाट निवर्तमान हुनुभएका रुद्र प्रसाद पोखरेल र माननीय न्यायाधीश राजकुमार कोइराला बीचको जुन संवाद हो, त्यो संवादले हामीलाई कस्तो, बार त एउटा कस्तो निकाय हो भने वाच डग हो होइन। त्यो वाच डग हुँदाहुँदै पनि कारबाही गर्न सक्ने निकाय त होइन। त्यस कारणले गर्दा त्यसपट्टि हाम्रो गम्भीर ध्यान आकर्षण गराउँदै हामीले उहाँहरूको यदि सत्य तथ्य सार्वजनिक भयो, यदि कसुदार ठहरिनुभयो भने उहाँलाई चाहिँ कारबाही होस् भनेर हामीले बारले चाहिँ माग गर्यो। सम्बन्धित निकायबाट जस्तो बार काउन्सिल हुनसक्छ, न्याय परिषद हुनसक्छ। त्यस कारणले गर्दा चाहिँ हामीले चाहिँ माग गऱ्यौँ। उहाँले व्यक्तिको नियतमाथिको प्रश्नसँग संस्था नजोडिने भन्दै नेपाल बार एसोसिएसन न्यायालयको शुद्धिकरणमा लागिरहेको बताउनु भयो। बेला बेलामा सार्वजनिक हुने गरेका भ्रष्टाचार र अनियमितताका घटनाले न्यायालयको छवि गिर्दो छ। न्याय खरिद बिक्रीमा न्यायाधीशहरू नै संलग्न हुने गरेको तथ्य अदालतमा बिचौलियाको चलखेल हुने गरेको पछिल्लो एक घटनाले समेत प्रश्न पारेको छ। एक रिपोर्ट। सहकारीको रकम हिनामिनाको कसुरमा पक्राउ परेका इच्छाराज तामाङलाई धरौटीमा छाड्ने बारे न्यायाधीश राजकुमार कोइराला र अधिवक्ता रुद्र प्रसाद पोखरेल बीचको वार्तालापको अडियोले अहिले न्यायिक क्षेत्रमा हलचल ल्याएको छ। सोमबार न्युज 24 टिभीबाट अडियो सार्वजनिक भएपछि कानुनी, राजनीतिक र नागरिक स्तरमा समेत यही विषय चर्चामा छ भने कतिपयले यो अनपेक्षित नभएको बताउने गरेका छन्। अदालत बिचौलियाबाट चल्ने गरेको कुरा नयाँ नभएको बताउने उनीहरूले यसलाई थुन्चेले छोप्दा छोपिँदै आएको र डोकोले छोप्दा देखिएको रूपमा मात्र बुझेका छन्। अडियोमा हाल निलम्बनमा रहेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा पनि मुछिएका छन्। उक्त प्रकरण मिलाउन जबरा सहयोगी बन्ने दावी गरिएको छ। अडियो बाहिरिएसँगै न्याय परिषदको बैठक नै बसेको छ भने नेपाल बार एसोसिएसनले छानबिन गरी दोषीलाई कारबाही गर्न माग गरेको छ। बार त एउटा कस्तो निकाय हो भने वाच डग हो होइन। त्यो वाच डग हुँदाहुँदै पनि कारबाही गर्न सक्ने निकाय त होइन। त्यस कारणले गर्दा त्यसपट्टि हाम्रो गम्भीर ध्यान आकर्षण गराउँदै हामीले उहाँहरूको यदि सत्य तथ्य सार्वजनिक भयो, यदि कसुदार ठहरिनुभयो भने उहाँलाई चाहिँ कारबाही होस् भनेर हामीले बारले चाहिँ माग गर्यो। सम्बन्धित निकायबाट जस्तो बार काउन्सिल हुनसक्छ, न्याय परिषद हुनसक्छ। त्यस कारणले गर्दा चाहिँ हामीले चाहिँ माग गऱ्यौँ।
यो त एउटा प्रतिनिधि घटना मात्र हो। न्यायपालिकामा अनियमितता र भ्रष्टाचार बढेको भन्दै यसको अध्ययन र समाधानका प्रयासका लागि समिति नै गठन गरिएका छन्। ती समितिहरूले बिचौलिया पहिचानदेखि समस्या समाधानका उपायहरू समेत सुझाएका छन्। बार एसोसिएसनले 2063 साल चैतमा वरिष्ठ अधिवक्ता श्री हरि हरियालको संयोजकत्वमा बनाएको अध्ययन समितिले नै 252 पृष्ठको प्रतिवेदन बुझाएको थियो। हरियाल समितिले दिएको प्रतिवेदनमा पूर्व प्रधान न्यायाधीश, कानुन व्यवसायी, अदालतका कर्मचारी र अन्य व्यक्तिहरू कसरी बिचौलियाको भूमिकामा अदालतमा देखिने गरेको विस्तृत विवरणमा राखिएको थियो। यता प्रधान न्यायाधीश मीनबहादुर रायमाझीको पालामा अर्को समिति बनेको थियो भने तत्कालीन प्रधान न्यायाधीश कल्याण श्रेष्ठले पनि 2072 साउन 21मा न्यायालयको विकृति अध्ययनका लागि अर्को समिति बनाएका थिए। यस्ता दर्जनौं समितिहरूले प्रतिवेदन बुझाउने गरे पनि कार्यान्वयनमा नआउँदा समस्या यथावत रहेको छ। यही बीचमा प्रधान न्यायाधीशको शपथ लिँदा अदालतमा हुने सबै विकृति विरुद्ध आफू कडा रूपमा प्रस्तुत हुने बताएका चोलेन्द्र शमशेर जबरा नै अहिले महाभियोगका कारण निलम्बित भएका छन्। न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकत्वमा अध्ययन समिति समेत बनाएका जबराले पनि प्रतिवेदनमा औल्याएका समाधानका उपाय कार्यान्वयनमा लान सकेनन् भने उनीमाथिकै महाभियोग पनि अहिले राजनीतिक भुमरीमा फँसेको छ। महाभियोग प्रस्ताव छानबिन गर्नको निम्ति जुन समिति बनेको थियो अहिले काम पाएको छैन। कहिले काम पाउने हो? यदि यसको दुरुपयोग भयो भने, छलफल भएन भने संविधानको यो प्रस्तावलाई जनताले कसरी बुझ्छन् र भविष्यमा यस्ता संस्थाहरूको जिम्मेवारी र दायित्व कसरी अगाडि बढ्छ? न्यायाधीश नियुक्तिको सिफारिसदेखि नै न्यायालयमा विकृति विसङ्गतिको प्रारम्भ हुने भन्दै सर्वोच्च अदालतकै समितिले नै चिन्ता व्यक्त गर्दै आएका छन्। कतिपय न्यायाधीश विकृति एवं भ्रष्टाचारजन्य कार्यमा संलग्न रहेको, राजनीतिक दलको प्रभावमा परेको र माथिल्लो अदालतका न्यायाधीशको भनसुनका आधारमा मुद्दामा फैसला दिने गरेको गुनासो बढेको समितिहरूले उल्लेख गरेका छन्, जसलाई पछिल्लो अडियो प्रकरणले पनि थप पुष्टि गरिदिएको छ। यस अडियोमाथि छानबिन गर्न न्याय परिषद सदस्य रामप्रसाद श्रेष्ठको संयोजकत्वमा छानबिन समिति गठन गरिएको छ। यस्ता छानबिन समिति नै दोषीलाई सफाई दिने माध्यम बन्ने हुन् कि भन्ने आशंका पनि अहिले व्याप्त छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। सत्तारूढ गठबन्धनको बैठकले संसदमा विचाराधीन नागरिकता विधेयकलाई अघि बढाउने निर्णय गरेको छ। आज बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकमा नागरिकता विधेयकलाई अघि बढाउने सँगै शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने निर्णय भएको हो। साथै देशमा अस्वाभाविक रूपमा बढेको महँगी नियन्त्रणबारे पनि छलफल भएको ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। मन्त्री परिषद हेरफेरबारे भने कुनै छलफल नभएको कार्कीको भनाइ छ। अब बाँकी समाचार। गठबन्धनमै आबद्ध भएर पनि स्थानीय तहको निर्वाचनदेखि मन्त्री फेरबदलसम्म माधव कुमार नेपालको पार्टी रुष्ट छ। झनै देउवाको हस्तक्षेपले सहकार्य तोड्ने तहसम्म पुर्याएको छ। एक रिपोर्ट। एमालेबाट विभाजित हुँदै गर्दा माधव कुमार नेपालको रहर थियो आफ्नो छुट्टै एउटा पार्टी होस् जहाँ आफ्नोभन्दा अरूको हस्तक्षेप चल्दै नचलोस्, किनकि एमालेमा रहँदा ओलीको पिलानले पिसिएका घाउहरू अहिले पनि पाइला पाइलामा चुर्किरहेका छन्। तर अभागी खप्पर जता गयो ठक्कर भने जस्तो अहिले आफैले बनाएको पार्टीमा समेत माधव नेपाल आफ्नै खटन चलाउन सकिरहेका छैनन्। गठबन्धनको सरकारभन्दा माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीमा मन्त्री बन्नेहरूको लाइन नै थियो। नेताहरूले बनाए मन्त्री नबनाए पार्टी छोड्ने धम्की दिएपछि 6 महिनामा फेरबदल गर्ने सहमति भयो। तर झन्डै 9 महिना बढी बित्यो, नेपालले चाहे अनुसार पार्टीमा निर्णय लागू भएन।
मन्त्रीका लागि उति बेलै दौरा सुरुवाल सिलाएकाहरू अहिले आएर बिच्किन थालेपछि जसो तसो जेठ 22 नयाँ मन्त्रीको नाम बोकेर नेपाल बालुवाटार त पुगे, तर प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नै पार्टीमा जस्तो ठाडो हस्तक्षेप गर्दै सत्ता सहयात्री दलको निर्णय नमानेपछि नेपाल ब्याग भए। गठबन्धनको नेतृत्व गरेका देउवाले माधव नेपालको पार्टी समेत चलाउन खोजेपछि त्यसयता नेताहरू आक्रोशित बनेका छन्। हामीलाई त बिल्कुलै अपमान गर्यो। त्यो अपमानपूर्ण ढङ्गले चाहिँ व्यवहार गरिएको हुनाले हामीले जति मत प्राप्त गर्नुपर्ने थियो त्यति मत पनि प्राप्त गर्न सकेनौँ, त्यति सिट पनि प्राप्त गर्न सकेनौँ। देश चलाउन गठबन्धन गरेका प्रधानमन्त्री देउवाले सहयात्री माधव कुमार नेपालको पार्टी समेत चलाउन थालेपछि शपथ खानालाई दौरा सुरुवाल लगाएर ठिक्क परेका नयाँ मन्त्रीहरू विचल्लीको अवस्थामा छन्। उता मन्त्री पद खोसिँदै गरेका प्रेमाले, रामकुमारी झाँक्री र किसान श्रेष्ठ जस्ता नेताहरूले सिधै प्रधानमन्त्रीलाई प्रभावमा पारेर निर्णय रोक्न सफल भएका छन्। नाम सिफारिस भएका नेताहरू भने दुई गुणा रात 4 गुणा मन्त्रीको शपथ खाने हुटहुटीले अहिले पनि छटपटाइरहेका छन्। यताउता हुने कुरा हुँदै अब 2-4 दिन ढिला चाँडो हुने कुरा एउटा हुन सक्छ, किन गठबन्धनभित्र कतिपय कुराहरूलाई एउटा समझदारी बनाउने कुराहरू पनि हुन सक्छन्। त्यसो हुँदाखेरि अब गठबन्धनमा रहेका दलहरू सबै स्वतन्त्र छन्, दलहरूले आफ्नो निर्णय गर्ने हो र त्यसलाई त्यही अनुसार चाहिँ नि गठबन्धनको नेतृत्वले कार्यान्वयन गर्ने, त्यही अनुसार नै हुन्छ। त्यसमा कुनै चाहिँ नि दुविधा मान्नुपर्ने मैले चाहिँ नि देखेको छु। मूलतः गठबन्धनमा आबद्ध कुनै पनि दललाई आफ्ना मन्त्री फिर्ता बोलाउने वा पठाउने हक रहन्छ। पार्टीले सिफारिस गरेका व्यक्तिलाई नियुक्त गर्नु गठबन्धनका प्रधानमन्त्रीको धर्म हो, तर माधव नेपालले चाहे जसरी देउवाले मन्त्री फेरबदल गरिदिएनन्, किनकि मन्त्री बनाउने वा हटाउने अधिकार प्रधानमन्त्रीमै निहित छ। फेरबदलकै कारण सरकार सङ्कटमा पर्न सक्ने वा बहुमत गुम्ने डरकै कारण देउबा अघि बढ्न नचाहेका हुन्। यद्यपि यही अवरोधका कारण पार्टी सङ्कटमा परेको दाबी गर्दै नेकपा एकीकृत समाजवादीले असन्तुष्टि व्यक्त गरिरहेको छ। देउबाले यसरी अपमान गर्न थाले सहकार्य तोड्ने सम्मको चेतावनी उनीहरूले दिइरहेका छन्। महिना दिन बित्न आँट्यो, उहाँहरू त्यो परिवर्तन पनि गर्नुहुन्न, आफूभित्र त्यो निर्णय गरेर फाइनल पनि गर्नुहुन्न, हामीलाई अप्ठ्यारो पारिदिनु भएको छ। सिद्धान्त त प्रधानमन्त्रीजीले जुन कुरा गर्नै नहुने थियो, हाम्रो पार्टीले निर्णय गरेर दिएपछि उहाँले स्वतः त्यो मनोनयन गरिहाल्नु पर्थ्यो, पहिलेकोलाई उहाँहरूलाई बिदा गरिहाल्नु पर्थ्यो। उहाँले गर्नै पर्ने काम उहाँले अनुरोध गर्नुभयो, पार्टी अध्यक्षले मान्नुभयो। यो व्यवहार मिलाउने कुरा क्रममा हाम्रो व्यवहारवादी राजनीतिक बाध्यताहरूको कारणले गर्दा आज बदनामी चाहिँ हामीले भेटेका छौँ। गर्न सकेनन्, अध्यक्षको निर्णय कार्यान्वयन भएन भएर बदनामी हामीले भेटेका छौँ। हिजो एमालेमा मेरै हात जगन्नाथ गर्न नपाएपछि शक्तिको भोगमा रहेका माधव कुमार नेपालले पार्टी विभाजन गर्दै एकीकृत समाजवादी बनाएका हुन्। त्यति बेला प्रधानमन्त्री देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उनलाई दिलो ज्यान दिएर सहयोग गरे। तर स्थानीय तहको निर्वाचनदेखि माहौल फेरिएको छ। नेपालको पार्टी प्रयोग जस्तो मात्रै बनेपछि अहिले नेताहरू गठबन्धनप्रति रुष्ट बन्दै गएका छन्। कहिले देउबाको हस्तक्षेप, कहिले प्रचण्डको उक्साहट, आफ्नै पार्टीमा आफ्नै निर्णय चल्न छोडेपछि माधव नेपाल गठबन्धनमा मोहरा मात्रै बनेका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा सन्तोष बिके थापा, काठमाडौँ। आगामी संसदीय निर्वाचनलाई लक्षित गर्दै ठूला दलका शीर्षस्थ नेताहरूकै क्षेत्रमा स्वतन्त्र रूपमा उम्मेदवारी घोषणा गर्नेको सूची लामो छ। स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेदवारहरूको उदयपछि हौसिएका स्वतन्त्र उम्मेदवारहरूले संसदीय निर्वाचनमा दलहरूलाई टक्कर दिन सक्लान् त? एक रिपोर्ट। कार्तिकको अन्तिम साता वा मङ्सिरको पहिलो हप्ता गर्ने भनिएको संघीय तथा प्रदेश सभाको चुनावको चर्चा चर्को भइसकेको छ। सरकारले निर्वाचनको मिति घोषणा गरेको छैन, तर संसदीय निर्वाचनमा उम्मेदवारी घोषणा गर्ने लहर नै चलेको छ। स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरपालिका, धरान उपमहानगर, धनगढी उपमहानगर जस्ता मुख्य सहरहरूमा ठूला दलका उम्मेद्वारलाई पराजित गर्दै स्वतन्त्र उम्मेद्वारले चुनाव जितेपछि स्वतन्त्रहरू हौसिएको प्रश्न छ। आफूहरूको उम्मेदवारी व्यवस्थासँग नभई व्यवस्थामाथि हावी भएको प्रवृत्ति विरुद्ध भएको स्वतन्त्र उम्मेद्वारका आकांक्षी बनेकाहरूको तर्क छ। जुन ब्रिटिसमा जागेको छ जनताले नबुझेर हो त्यो, किनकि त्यो दल चलाउने नेतृत्वको चरित्र नराम्रो भएको हुनाले, त्यो प्रविधि नराम्रो भएको हुनाले, तिनीहरूको व्यक्तिवाद सोचले गर्दाखेरि, स्वार्थले गर्दाखेरि आज दलै नराम्रो भन्ने जुन किसिमले गइरहेछ, अब सिद्धान्त नराम्रो हुँदै गइरहेछ, विचार नराम्रो हुँदै गइरहेछ, व्यवस्था त धेरै फेरेर आइसकेको छ। तर पुरानै अनुहार, पुरानै विचारका त्यही मान्छेको लिगेसी लिएर आइरहेको हुनाले चाहिँ
यो लिगेसी चाहिँ भएन। अब उम्मेद्वार घोषणा गर्नेमा स्वतन्त्र उम्मेद्वार त छन् नै, पार्टीको निर्णय बिना सम्भव नै नभएको राजनैतिक दलका युवा नेताहरूले समेत एकपछि अर्को उम्मेद्वार बन्ने आकांक्षा सार्वजनिक गर्दै पार्टीलाई दबाब दिइरहेका छन्। ठूला दलका शीर्ष नेताहरूको गढमा स्वतन्त्र उम्मेद्वार चुनौतीको रूपमा मैदानमा उत्रिएका छन्। कांग्रेस नेता प्रकाशमान सिंहको क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 1 मा सामाजिक अभियन्ता पुकार बमले स्वतन्त्र उम्मेद्वारी दिने भएका छन्। कांग्रेस महामन्त्री गगन थापा, एमाले नेता गोकुल बास्कोटाको क्षेत्रमा पनि स्वतन्त्र उम्मेद्वारहरूको लर्को नै छ। देशमा देखिएको विकृतिप्रति लड्न स्वतन्त्रहरूको जमात आवश्यक भएको कतिपयको विश्लेषण छ। सडक र सदन दुवैमा आवाज उठे मुलुकको परिवर्तन सम्भव हुने भएकाले स्वतन्त्र उम्मेद्वार अगाडि आउनु राम्रो भएको विश्लेषकहरूको तर्क छ। एउटा दुईटा चनाले हड्डी फोड्दैन। एउटा स्वतन्त्रले पनि एउटै चुनाव चिन्ह लिएर 5-10 जना एउटा अलिकति पार्टीगत रूपमै जस्तो आएर हामी देशको राजनीतिलाई चाहिँ सुधार्छौँ, हामी देशको राजनीतिमा देखेको विकृति विसङ्गति विरुद्ध पार्लियामेन्टमा पनि लड्छौँ, सडकमा पनि लड्छौँ भनेर आयो भने र त्यस्तो 10 जना भयो भने त काफी हुन्छ नि। अहिले त 10 जना स्वतन्त्र रूपले आफ्नो विवेक प्रयोग गर्न नसक्ने पार्लियामेन्टमा चाहिँ भएको कारणले गर्दाखेरि देशको यो हालत भएको हो नि। कसैले पनि चाहिँ पार्टीको आदेशभन्दा चाहिँ सबैलाई स्लेब बनाएको छ, सांसदहरूलाई पनि। पूर्व आइजिपी सर्वेन्द्र खनालदेखि पूर्व डिआइजी रमेश खरेल र रन्जु दर्शनासम्म उम्मेद्वारी दिन तम तयार देखिएका छन्। जसपा अध्यक्ष बाबुराम भट्टराईका छोरी मानुषी भट्टराई पार्टीले उम्मेद्वार नबनाए स्वतन्त्र उम्मेद्वार दिने मनस्थितिमा छन्। पूर्व सञ्चारकर्मी रवि लामेछाने पार्टी नै दर्ता गरेर अगाडि बढेका छन्। काठमाडौँका निर्वाचन क्षेत्रमा मात्र होइन, देशका अन्य निर्वाचन क्षेत्रहरूमा स्वतन्त्र उम्मेद्वारले उम्मेद्वारी घोषणा गरिरहेका छन्। बुटवल, पोखरा, चितवन लगायतका ठूला शहरहरूमा स्वतन्त्र उम्मेद्वारी दिने क्रम बढ्न थालेको छ। स्वतन्त्र उम्मेद्वारहरूको लहरलाई ठूला दलका नेताहरूले आफ्नै ढङ्गले व्याख्या गर्दै आएका छन्। त्यसबाट केही उहाँहरूलाई हौसला मिलेको छ, तर समग्रतामा फेरि राजनीतिक दलहरूलाई धक्का हो भन्ने कुरा म विश्लेषण गर्न चाहन्न। म त्यो निष्कर्षसँग सहमत छैन। यस कारणले सहमत छैन कि देशव्यापी रूपमा त राजनीतिक दलहरूकै बिचमा प्रतिस्पर्धा हो नि। त्यस कारणले यो पूर्णता होइन, यो सम्पूर्णता होइन, यो अंश हो। तर एउटा कुरासँग म सहमत छु, यो झिलको रूपमा जुन देखा परो स्वतन्त्र उम्मेदवारहरूको विजयसँग चाहिँ अन्तर्सम्बन्धित विषय छ, यसबाट राजनीतिक दलहरूलाई भने गम्भीर पाठ हो। कोहीलाई व्यवस्था त कोहीलाई अवस्था मन परेको छैन। केही विकल्प दिन भन्दै आफै मैदानमा उत्रिएका छन्। स्वतन्त्र भनिएकाहरू फरक फरक ढङ्गबाट अघि बढ्दा उनीहरूले दलमाथि धावा बोल्न नसक्ने अवस्थामा पुगेका छन्। ठूला पार्टीको प्रवृत्ति र ओली प्रचण्ड देउवाको विकल्प बन्न मैदानमा उत्रिएका स्वतन्त्र र साना दलका उम्मेद्वारहरूले विकल्प देलान् वा समाचार र सामाजिक सञ्जाल तताउने काममा मात्र सीमित होलान्, यो विषय निर्वाचनको मत परिणामसँगै सतहमा आउने नै छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा निम्लेकी शर्पा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सांसदहरूले बलात्कारीलाई मृत्युदण्ड दिने गरी कानुन बनाउने विषयमा छलफल गरेका छन्। आज प्रतिनिधि सभा अन्तर्गतको कानुन, न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै सांसदहरूले बलात्कारको घटना दिन प्रतिदिन बढिरहेको र पीडितले न्याय नपाउने गरेको उल्लेख गर्दै कडाभन्दा कडा कानुनी व्यवस्था हुनुपर्ने बताएका हुन्। एक रिपोर्ट। बलात्कारका घटना दिनहुँ बढेसँगै सांसदहरूले कानुन परिवर्तनको विषय दर्बिलो रूपमा प्रस्तुत गर्न थालेका छन्, जसमा महिला सांसदहरूको बोली थप टटकारो रूपमा सुनिन थालेको छ। बलात्कारका घटना दिन प्रतिदिन बढिरहेको र पीडितले न्याय नपाउने गरेको उनीहरूको निष्कर्ष छ। यो हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्न बनेको विधेयक र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि संशोधन हाल्ने सांसदहरूले बलात्कारको घटनामा कानुनी दायरालाई कडाई गर्नुपर्ने समेत उल्लेख गरेका छन्। 10 वर्षभन्दा कम उमेरको बालिकालाई बलात्कार गर्नेलाई मृत्युदण्ड दिनुपर्ने केही सांसदको माग छ। कानुन बनाए पनि कार्यान्वयन फितलो हुने गरेको भन्दै कानुन कार्यान्वयन गर्न
सरकारलाई समेत उनीहरूले दबाब दिएका छन्। समाज यति अराजक, यति अनुशासनहीन, अब कुनै कानुन, कुनै चाहिँ सामाजिक चाहिँ न्याय अनुशासनमा बनाउने कसरी, त्यसलाई हामीले त्यो फिल गराउने कसरी, यो एउटा चुनौतीको विषय छ। कानुन बनाउँछौँ, कार्यान्वयनमा फितलो हुन्छ र कार्यान्वयन पनि त्यो अनुसार हुँदैन। त्यसकारण यो विषयमा हामीले यो ऐनमा के गर्नुपर्छ, यसमा चाहिँ अझ बढी चाहिँ कडा रूपमा राख्नुपर्छ जस्तो लाग्छ। केही सांसदले भने विवाहपछि दाइजोको नाममा गरिने हिंसालाई पनि यौनजन्य हिंसाको रूपमा लिनुपर्ने माग गरिरहेका छन्। बलात्कारको घटनामा मिलापत्र गराउनेलाई समेत सजाय दिन सांसदहरूले माग गरेका छन्। बलात्कार पीडित नाबालिकाको हकमा 18 वर्ष पुगेपछि कम्तीमा 5 वर्षसम्म उजुरी दिन सकिने व्यवस्था गर्नुपर्ने समेत सांसदहरूको धारणा छ। हैन, यो जुन यो बलात्कार सम्बन्धी जुन केस छ, जुन मुद्दा छ, त्यो मुद्दाको सम्बन्धमा हदम्याद नलाग्ने, जहिलेसुकै पनि मुद्दा दिन पाइने हुनुपर्छ भन्ने एउटा बहस छ। यसमा मलाई के लाग्छ भने हामीले यो बलात्कार सम्बन्धी जुन विषय छ, यो बलात्कार सम्बन्धी विषयलाई एउटै आँखाले एउटै दृष्टिकोणबाट मात्रै हेर्न सक्दैनौँ भन्ने लाग्छ। यो रेप केससँग जोडिँदा हदम्याद नराख्दाखेरि एउटा फाइदा के हुन्छ भने हामी त यसको पक्ष र विपक्षमा हामी बहसहरू गर्छौँ। हदम्याद नराख्दाखेरिको एउटा फाइदा के हुन्छ भने अपराधीले घटना घटेपछिको हदम्याद नागिसकेपछि, उजुरी नपर्दाखेरि र हदम्याद नागिसकेपछि फेरि अपराधीले त्यो अपराधलाई दोहोऱ्याउने सम्भावनाहरू बढेको देखिएको कारणले पनि त्यो 1 वर्ष 2 वर्षको हदम्याद राख्ने बित्तिकै अपराधीले यो लागू भइसकेपछि, अपराध घटिसकेपछि 2 वर्षभित्र भनौँ 1 वर्षभित्र हामीले न्यायको लागि नजानियो भने फेरि अपराधी यस्ता अपराध गर्नुबाट उन्मुख हुन्छ। कडाभन्दा कडा कारवाही गर्नुपर्छ। म त त्यही मान्छे हो, राज्य व्यवस्था समितिमा पनि बाहिर पनि मैले सार्वजनिक रूपमा भन्छु, बलात्कार साबित भयो भनेदेखि बलात्कारीको लिङ्ग छेदन गर्दा पनि हुन्छ भन्दाखेरि मैले त्योसँग जोडिएका अनि त्यसपछि चिकित्सकहरूसँग सल्लाह गरेर नै मर्छ कि मर्दैन भन्दा मर्दैन, यो अर्को पाटो होला। कडाभन्दा कडा कारवाही गर्नुपर्छ। बलात्कारको विषयलाई वर्गीकरण गरेर हेर्नुपर्ने कतिपयले माग गर्दै आएका छन्। पछिल्लो समय दिन प्रतिदिन बलात्कारका घटना निरन्तर बढ्न थालेपछि यसको बहस चौतर्फी रूपमा हुँदै आएको छ। सोही सन्दर्भमा प्रतिनिधि सभा अन्तर्गतको कानुन, न्याय तथा मानव अधिकार समितिको बैठकमा पनि सांसदले बलात्कारीलाई मृत्युदण्ड दिनुपर्ने माग गरेका हुन्। यो समाचारका लागि दिपेश घिमिरे, काठमाडौँ। संसदीय समितिले पेट्रोलियम पदार्थको खपत गरी स्वच्छ ऊर्जाको उपभोग बढाउने बारे नीतिगत प्रबन्ध गर्न सरकारलाई निर्देशन दिएको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बुधबार सिंहदरबारमा बसेको बैठकले विद्युतीय सवारी साधन, सौर्य बत्ती, सौर्य पानी तताउने मेसिन, विद्युतीय चुलो जस्ता पेट्रोलियम पदार्थको खपत प्रतिस्थापन गर्ने उपकरणहरूको प्रयोगलाई प्रोत्साहन गर्ने गरी आवश्यक नीतिगत प्रबन्ध गर्न ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयलाई समिति निर्देशन दिएको हो। बैठकले वर्तमान अवस्थामा खनिज इन्धनमा बढ्दै गएको उच्च मूल्यका कारण सर्वसाधारणको जीविकोपार्जनमा ठूलो प्रभाव पारेको तथा समग्रमा मुलुकको अर्थतन्त्रमा पनि दीर्घकालीन असर पर्ने भएकाले वैकल्पिक ऊर्जाको उपलब्धता र सम्भावनाबारे अध्ययन गर्न पनि निर्देशन दिएको छ। वर्तमान अवस्थामा खनिज इन्धनमा बढ्दै गएको उच्च मूल्यका कारण सर्वसाधारणको जीविकोपार्जनको साथै मुलुकको अर्थतन्त्रमा असर गरिरहेको छ। साथै खनिज इन्धनको प्रयोगका कारण वातावरणमा पनि प्रतिकूल असर परेको अवस्थामा पेट्रोलियम पदार्थको खपत कम गर्न र स्वच्छ ऊर्जाको उपभोग बढाउने सम्बन्धमा नेपाल सरकार ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयलाई 3 महिनाभित्र कार्यक्रम सहितको रोडम्याप बनाई समितिमा उपलब्ध गराउन निर्देशन दिन्छ। समितिले खनिज इन्धनलाई प्रतिस्थापन गर्ने वैकल्पिक ऊर्जाबारे ऊर्जा विज्ञ सुमन बस्नेतसँग छलफल गरेको हो। अब बाँकी समाचार। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले आयात बराबरको विदेशी मुद्रा ल्याउन नसके नेपाल पनि श्रीलङ्काकै अवस्थामा पुग्न सक्ने बताउनु भएको छ। गभर्नर अधिकारीले अत्याधिक आयात गरेर भएको विदेशी मुद्रा सञ्चित समेत सिद्ध्याउँदै गएकाले अब आयात बराबरीको विदेशी मुद्रा ल्याउन नसके नेपाल पनि श्रीलङ्काकै अवस्थामा पुग्ने बताउनु भएको हो। उहाँले उद्योगी, व्यवसायी लगायत सबैले नेपालमा नै उत्पादन बढाएर आयात नभई निर्यात गरी विदेशी मुद्रा आर्जन गर्ने सोच राखे मात्रै मुलुकको अर्थतन्त्र
लयमा आउने बताउनु भयो। हाम्रो रिसोर्सेसहरू फाइनेन्सियल सिस्टमसँग रिसोर्सेस छ, दुःख गरेर ल्याएर कमाएको पैसा त फाइनेन्सियल सिस्टमलाई जिम्मा दिएका छन्। प्रत्येक जनताले सर्वसाधारणले बाहिर बसेर पसिना बगाएर ल्याएको कुरा जिम्मा दिएका छन्। त्यसलाई हामीले सही सदुपयोग गर्नु पर्यो, उत्पादन आन्तरिक उत्पादन बढाउने कुरामा लाउनु पर्यो। हामीले त्यति मात्रै गऱ्यौँ भने हामीले डे टु डे खानको लागि समेत आयात गर्ने कल्चर क्रमशः घट्नेछ। गभर्नर अधिकारीले मौद्रिक नीति जादुको छडी नभएको बताउनु भयो। उहाँले मौद्रिक नीति राष्ट्र बैङ्कको उद्देश्य अनुरूप सन्तुलित र समग्र आर्थिक क्षेत्र समेट्ने गरी ल्याइने बताउनु भयो। नेपाल आयल निगमका कार्यकारी निर्देशक उमेश प्रसाद थानीले सरकारले ऊर्जाको व्यवस्थापनमा चासो नदिए मुलुक भयावह अवस्थामा पुग्ने चेतावनी दिनुभएको छ। बुधबार राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले विश्वभर नै इन्धनको मूल्य बढिरहेको र विकसित मुलुकमा पनि त्यसको चपेटामा परेकोले तत्काल ऊर्जा व्यवस्थापनमा गम्भीर नबने मुलुक आर्थिक रूपमा पनि ठूलो समस्यामा पर्ने दाबी गर्नुभयो। कार्यकारी निर्देशक थानीले मुलुकको अर्थतन्त्रको विषयमा गम्भीर भएर सोच्नुपर्ने बेला आएको भन्दै सरकारको ध्यान आकर्षण गराउनुभयो। समितिको बैठकमा सांसदहरूले विद्युतीय ऊर्जालाई प्रोत्साहन गर्न सरकारले विद्युतको महसुलमा कम गर्न आवश्यक रहेको बताएका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अफगानिस्तानमा बुधबार बिहान गएको शक्तिशाली भूकम्पले ठूलो क्षति पुर्याएको छ। 6.1 रेक्टर स्केलको भूकम्पका कारण हजारौंको ज्यान गएको छ। त्यस्तै पाकिस्तानमा अफगानिस्तानसँग जोडिएका धेरै क्षेत्रमा भूकम्पको असर परेको छ। त्यहाँ पनि जनधनको क्षति भएको विवरण आइरहेका छन्। एक रिपोर्ट। अफगानिस्तानमा बुधबार बिहान गएको शक्तिशाली भूकम्पले ठूलो जनधनको क्षति गरेको छ। अफगानिस्तानमा 6.1 रेक्टर स्केलको भूकम्पमा परि कम्तीमा 1000 जनाको मृत्यु भएको बताइएको छ। पाकिस्तानमा पनि अफगानिस्तानसँग जोडिएका धेरै क्षेत्रमा विनाश भएको छ। अमेरिकी भूगर्भ सर्वेक्षणको रिपोर्ट अनुसार यस भूकम्पको केन्द्रबिन्दु दक्षिण पूर्वी अफगानिस्तानको खोस्ट सहरबाट 44 किलोमिटर टाढा थियो। अफगानिस्तानको समाचार एजेन्सी बख्तरले भूकम्पका कारण हजारौं नागरिकको बिल्लीबाठ भएको जनाएको छ। उद्धारकर्ताहरू हेलिकप्टरबाट उक्त क्षेत्रमा पुगेको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। तालिबान सरकारका उपप्रवक्ता बिलाल किमिरीले पल्टिका प्रान्तका 4 जिल्लामा शक्तिशाली भूकम्प गएको जनाएका छन्। सयौंको ज्यान गएको छ भने हजारौं घर ध्वस्त भएको उनले जनाएका छन्। उपप्रवक्ता कमिरीले सहायताका लागि अन्तर्राष्ट्रिय एजेन्सीहरूलाई आग्रह समेत गरेका छन्। अफगान मिडियाका अनुसार खोस्टमा भारी विनाशका तस्बिरहरू बाहिर आइरहेका छन्। पाकिस्तानको खैबर पख्तुनख्वा प्रान्तमा पनि 1 जनाको मृत्यु भएको समाचारमा उल्लेख छ। भूकम्पका कारण घरको छानो भत्किँदा उक्त व्यक्तिको मृत्यु भएको बताइएको छ। पाकिस्तानी समय अनुसार बिहान 1:54 भूकम्प गएको थियो। पाकिस्तानको पेशेवर, इस्लामाबाद, लाहोर र पन्जाब, खैबर पख्तुनख्वा प्रान्तका अन्य भाग र भारतमा समेत भूकम्पको धक्का महसुस गरिएको थियो। अफगान क्षेत्रबाट आएका तस्बिरहरूले भूकम्पका कारण धेरै क्षेत्रमा ध्वस्त भएको देखिन्छ। युरोपेली भूकम्प केन्द्रले करिब 500 किलोमिटर क्षेत्रमा भूकम्पको धक्का महसुस गरेको अनुमान गरेको छ। भूकम्पको धक्का महसुस भएपछि मानिसहरू त्रसित भएर सडकमा निस्किएका थिए। यसअघि शुक्रबार पाकिस्तानका धेरै शहरमा 5 रेक्टर स्केलको भूकम्प गएको थियो। अब पालो खेलकुद समाचारको।
नेपालले एसिसी महिला टी20 च्याम्पियनसिप 2022को सेमिफाइनलमा युएईसँग खेल्ने भएको छ। शुक्रबार हुने सेमिफाइनलमा नेपालले युएईलाई हराउन सके महिला एसिया कपमा स्थान बनाउनेछ। युएईले समूह ए को अन्तिम खेलमा कतारलाई 153 रनको फराकिलो अन्तरले पराजित गर्दै विजेता बन्यो। नेपाल समूह बी को उपविजेता र युएई समूह ए को विजेताको रूपमा सेमिफाइनलमा प्रतिस्पर्धा गर्ने भएका हुन्। अर्को सेमिफाइनलमा समूह ए को उपविजेता मलेसिया र समूह बी को विजेता हङकङबीच प्रतिस्पर्धा हुनेछ। फाइनल पुग्ने दुई टोलीले एसिया कप खेल्न पाउनेछन्। एसिया कपमा भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश र थाइल्यान्ड हुनेछन्। यतिखेर युरोपियन क्लबहरू नाम चलेका खेलाडीलाई क्लबमा भित्राउन व्यस्त छन्। क्लबलाई उपाधि दिलाउनमा मद्दत पुर्याउन सक्ने खेलाडीहरूसँग सम्झौता गर्ने हरसम्भव कोसिस जारी छ। एक रिपोर्ट। युरोपियन फुटबलमा यतिखेर समर विन्डो ट्रान्सफर चलिरहेको छ। युरोपियन फुटबल क्लबका खेलको मज्जा लिने दर्शकलाई यो समय निकै पीडादायी हुने गर्छ, कारण त्यहाँ यो बेला कुनै पनि फुटबल खेल हुँदैन। त्यसका बावजुद पनि युरोपियन फुटबलले माहौल भने तताउन छोड्दैन। त्यहाँ हुने फुटबलको गतिविधिले सबैको ध्यान त्यतै केन्द्रित गर्छ। समर विन्डो ट्रान्सफर जुन 10 देखि सुरु भएदेखि नै विभिन्न क्लब आगामी सिजनका लागि आफ्नो टिम तयार पार्नमा व्यस्त छन्। क्लबलाई उपाधि जिताउन मुख्य भूमिका निर्वाह गर्न सक्ने खेलाडीको पछि हरेक क्लब हात धोएर लागिरहेका छन्। यस सिजन म्यान्चेस्टर सिटी खेलाडी अनुबन्धन गर्नेमा अन्य क्लब भन्दा अब्बल देखियो। सिटीले यस सिजन अन्य ठूला क्लबले आँखा लगाइरहेको लोकप्रिय खेलाडीलाई अनुबन्धन गर्न सफल भयो। उनले जर्मन बुन्डेसलिगामा बोरुसिया डर्टमन्डबाट खेल्दै आइरहेका 21 वर्षीय खेलाडी एर्लिङ हालान्डलाई 21 मिलियन पाउन्डमा 5 वर्षका लागि आफ्नो टिममा अनुबन्धन गर्यो। रियल मैड्रिड, बार्सिलोना जस्ता क्लबलाई पछि पार्दै सिटी पहिलो बन्न सफल भएको हो। त्यस्तै अर्का इङ्ग्लिस क्लब लिभरपुलले पनि 22 वर्षीय डार्विन नुनेजलाई क्लबमा भित्राइसकेको छ। उनी 8 करोड 50 लाख पाउन्डमा पोर्चुगिज क्लब बेन्फिकाबाट 6 वर्षका लागि लिभरपुल आएका हुन्। लिभरपुलले स्कटिस क्लब एभरडिनबाट युवा डिफेन्डर रामेसलाई पनि अनुबन्धन गरेको छ। लिभरपुलले नुनेज र रामसेलाई ल्याउँदा माने र मिनिमानोलाई भने जान दिएको छ। सेनेगलका फरवार्ड साडियो माने जर्मन क्लब बायर्न म्युनिखसँग सम्झौता गर्न मंगलबार म्युनिख पुगे। अब मानेले मेडिकल जाँचपछि बायर्नसँग सम्झौता गर्नेछन्। बायर्नले फरवार्ड मानेलाई इङ्ग्लिस क्लब लिभरपुलबाट अनुबन्धन गर्न लागेको हो। लिभरपुलले 30 वर्षीय मानेलाई 41 मिलियन युरोमा बेच्ने सहमत जनाएपछि बायर्नले 3 वर्षका लागि सम्झौता गरेको हो। त्यस्तै लिभरपुलले जापानी मिडफिल्डर ताकुमीलाई 18 मिलियन युरोमा फ्रेन्च क्लब मोनाको पठाउने सहमति गरेको छ। रियल मैड्रिडले पनि 22 वर्षीय मिडफिल्डर ओरेलियन चुआमेनीलाई 100 मिलियनमा 6 वर्षका लागि भित्राउँदा चेल्सीका सेन्टर ब्याक एन्टोनियो रुडिगरसँग 4 वर्षको सम्झौता गरेको छ। च्याम्पियन्स लिग विजेता रियल मैड्रिडले किलियन एम्बापेलाई ल्याउने पहल गरे पनि असफल रह्यो। चेल्सीले रुडिगरसँगै अर्का एक खेलाडीलाई पनि जान दिएको छ। लन्डनको क्लबले रुडिगरसँगै बेल्जियम खेलाडी रोमेरू लुकाकुलाई रिलिज गरेको हो। लुकाकु इटालियन लिग सिरी ए को इन्टर मिलानमा लोनमा फर्केका छन्। उनले चेल्सी आउनुभन्दा अघि इन्टरलाई लिग जिताएका थिए। आर्सेनलले पोर्चुगिज मिडफिल्डर फाबियोलाई 5 वर्षका लागि अनुबन्धन गरेको छ भने वेस्ट ह्यामले डिफेन्डर नाइफलाई अनुबन्धन गरेको छ। त्यस्तै पोर्चुगिज मिडफिल्डर बर्नान्डो सिल्भा सिटीबाट बार्सिलोनामा अनुबन्धनका लागि तयारी भइरहेको चर्चा पनि त्यत्तिकै मात्रामा चुलिएको छ। रमी स्टर्लिङ चेल्सीमा, रोबर्टो लेवान्डोस्की बार्सिलोनामा आउने चलिरहेको छ। अब यस्ता चर्चा सेप्टेम्बर 1 अन्त्यसम्म आइ नै रहन्छ। यस्ता खबरले दिनदिनै नयाँ रूप लिने नै छ। तर सेप्टेम्बरको दोस्रो दिनबाट भने यो को कहाँबाट खेल्छन् सबै थाहा हुनेछ, किनकि सेप्टेम्बर 1 देखि यो विन्डो सिजनको अन्त्य हुनेछ। अब मौसम सम्बन्धी जानकारी। मौसम सम्बन्धी जानकारीसँगै हामी यो समाचारको अन्त्यमा छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। बिचौलियाको कब्जामा परेपछि न्यायालयको छवि धबिलियो। अडियो प्रकरण छानबिन गर्न
समिति गठन, न्यायाधीश कोइरालालाई कार्य सम्पादनमा रोक लगाइयो। नागरिकता विधेयक अगाडि बढाउने सत्ता गठबन्धनको निर्णय, शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन पहल गरिने मन्त्री परिषद हेरफेरबारे भने जुटेन सहमति। बलात्कारीलाई मृत्युदण्ड दिने कानुन बनाउने बारे संसदीय समितिमा छलफल, कठोर कानुन बने घटनामा न्यूनीकरण आउने अपेक्षा, अन्तर्राष्ट्रिय कानुन बाधक भएको गुनासो। अफगानिस्तानमा शक्तिशाली भूकम्प जाँदा 1000 भन्दा बढीको मृत्यु, पाकिस्तान र भारतमा पनि धक्का महसुस, क्षतिको विवरण आउने क्रम जारी। र एसिसी महिला T20को सेमिफाइनलमा नेपालले युएईसँग प्रतिस्पर्धा गर्ने, एसिया कपमा स्थान बनाउन नेपाललाई जित्नै पर्ने दबाव, अर्को खेलमा मलेसिया र हङकङ भेट्ने। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho.television.com, yoho.खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।